यस्तो राम्रो भिडियो तपाईले क्यापकटको मद्दतबाट बनाउन सक्नुहुनेछ। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई एडिटिङ भोइस च्यानलमा। यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तपाईले प्रिभ्यू भिडियो देखिसक्नु भएको छ। यस्तो खाली भिडियो बनाउनको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईले पनि यसलाई ट्राई गर्नु होला। त्यसको लागि तपाईले क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। डाउनलोड गरेर ओपन गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाई यो भिडियोको अप्सनमा हुनुहुन्छ, यहाँ माथिपट्टि भिडियोको अप्सनमा, र मैले डिस्क्रिप्सन बक्समा एउटा ओभरले 1 भनेर लेखेर दिएको छु। ओभरले 1 भन्नेलाई डाउनलोड गर्नु होला र ओभरले 2 भनेको चाहिँ साउन्ड हो, भिडियोको म्युजिक हो। ओभरले 1 लाई डाउनलोड गरेर त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र एड गर्नु होला। पहिला यो भिडियोलाई अन्तिमसम्म राम्रोसित हेर्नु होला, त्यसपछि यो काम गर्नु होला। त्यसपछि यो लास्टमा रहेको यो वाटरमार्क रहेको छ यो क्यापकट एप्लिकेसनको, यसलाई डिलिट गरिदिनु होला। त्यसपछि यो प्लसको चिन्हमा चाहिँ क्लिक गर्नु होला र त्यसपछि तपाई यो फोटो भन्ने अप्सनमा जानु होला। फोटोमा गएर तपाईले टोटल 4 वटा फोटो चाहिँ चुज गर्नु होला। जस्तो म 4 वटा फोटो चुज गरेर तपाईलाई देखाउन गइरहेको छु। जस्तो एउटा, दुईटा, तीनटा, 4 वटा यसरी तपाईले फोटोहरु चुज गर्नु होला। त्यसपछि यसलाई चाहिँ एड बटनमा टच गर्नु होला। त्यसपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुलिसकेको छ र त्यसपछि तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, स्क्रोल गर्नु होला। यहाँ फर्म्याट भन्ने अप्सन देख्न सक्नुहुन्छ, मा लैजानु होला। त्यसपछि तपाईको यो रोटेट गर्नुपर्ने हुन्छ र पहिलो यो भिडियोको क्लिपलाई टच गर्नु होला। यहाँ तलपट्टि स्क्रोल गर्नु होला। यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिटमा जानु होला र रोटेट गर्नु होला। त्यसैगरी यसलाई हल्का यसको गर्नु होला। सेकेन्ड फोटोलाई टच गर्नु होला, एडिटमा जानु होला र रोटेट गर्नु होला। यसरी नै सबै फोटोलाई चाहिँ रोटेट गर्नु होला। सबै फोटोलाई यही टाइममा चाहिँ टच गर्दै रोटेट गर्नुभयो भने एकदम चाँडोसँग मिल्नेछ। र तपाईको यो फोटो स्क्रिनमा फिट छैन भने टच गर्नु होला फोटोलाई अनि हल्का यसलाई जुम गरेर स्क्रिनमा फिट गर्नु होला। जुन जुन फोटोहरु तपाईको स्क्रिनमा फिट छैन त्यो फोटोलाई चाहिँ टच गरेर तपाईले चाहिँ स्क्रिनमा फिट गर्न सक्नुहुन्छ। जस्तो यसलाई पनि हल्का जुम गरेर मिल्यो। तपाईले जुन जुन फोटो तपाईकोमा एकदम मिलेको छैन त्यो फोटोलाई चाहिँ तपाईले त्यसरी राख्न सक्नुहुनेछ। अब हामी ड्युरेसन तर्फ लागेका छौं। ड्युरेसनको लागि चाहिँ तपाईले पहिलो यो भिडियोको क्लिपलाई केही गर्नु पर्दैन र पहिलो फोटोलाई चाहिँ टच गर्नु होला। पहिलो भिडियोको क्लिपलाई चाहिँ तपाईले केही पनि गर्नुपर्ने हुने छैन र पहिलो भिडियोको फोटोलाई टच गर्नु होला र पहिलो फोटोलाई चाहिँ तपाईले 2.0 राख्नुपर्ने हुन्छ। 2.0 सेकेन्ड राख्नुपर्ने हुन्छ है। यसलाई घटाउनु होला 2.0 सेकेन्ड र सेकेन्ड फोटोमा जानु होला। सेकेन्ड फोटोमा जाँदाखेरि तपाईले 1.7 राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ 1.7 राख्नु होला र थर्डमा जानु होला। थर्डमा पनि 1.7 राख्नु होला। 1.7 राख्नु होला र फोरमा जानु होला। फोरमा लास्ट फोटोमा गइसकेपछि तपाईले 2.0 राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईले 2.0 राख्नु होला। यति गरिसकेपछि तपाईको ड्युरेसनको काम पनि सकिसकेको छ। ड्युरेसन पछाडी तपाईले अब एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि तपाई पहिलो फोटोको सुरुमा आउनु होला। यो पहिलो भिडियोको क्लिपलाई चाहिँ तपाईले केही गर्नु पर्दैन। फोटोको सुरुमा आउनु होला, पहिलो फोटोको सुरुमा र फोटोलाई टच गर्नु होला र एनिमेसनमा जानु होला। यहाँ एनिमेसनमा छ र कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि हल्का यसलाई स्क्रोल गर्नु होला। यहाँ प्यानलमा 1 भन्ने अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। प्यानलमा 1 रहेको छ, यसलाई चाहिँ क्लिक गर्नु होला र राइट लगाउनु होला। सेकेन्ड फोटोमा टच गर्नु होला। यही टाइममा फेरि कम्बोमा जानु होला। यसलाई पनि प्यानलमा 1 लगाउनु होला। त्यसैगरी सम्पूर्ण फोटोलाई चाहिँ प्यानलमा 1 लगाउनु होला। चारवटै फोटोलाई प्यानलमा 1 लगाउनु पर्ने हुन्छ। अरु चाहिँ हाम्रो इफेक्ट एनिमेसन हुँदैन। यति नै हामीले एनिमेसन लगाउँछौँ। प्यानलमा 1 मात्र लगाउँछौँ। यो प्यानलमा 1 सबै फोटोलाई लगाउनु होला, चारवटा फोटोलाई। त्यसपछि अब हामीले चाहिँ यो बीचमा रहेको यो सेतो भाग देख्न सक्नुहुन्छ। यो सेतो भाग चाहिँ यसमा चाहिँ टच गर्नु होला। त्यसपछि चाहिँ तपाई क्यामेरा भन्ने अप्सनमा जानु होला। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र पुल इन भन्ने अप्सन रहेको छ। पुल इनमा टच गर्नु होला र यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एप्लाई अल भन्ने रहेको छ। एप्लाई अलमा टच गरिदिनु होला र राइट लगाइदिनु होला। यति गरिसकेपछि तपाईको अरु केही गर्नु पर्दैन। त्यसपछि अब हामीले चाहिँ एउटा काम गर्न गइरहेका छौं। यसको बीचमा यो फोटोको बीच लगभग लास्ट भन्दा यति अगाडि चाहिँ जानु होला र त्यसपछि ओभरले भन्ने अप्सनमा जानु होला। यहाँ तलपट्टि स्क्रोल गर्नु होला।
यहाँ चाहिँ ओभरले भन्ने अप्सन हुन्छ। ओभरलेमा जानु होला, एड ओभरलेमा जानु होला। त्यसपछि यहाँ माथि भिडियो स्टक भिडियो भन्ने रहेको छ, स्टक भिडियोमा जानु होला र यो व्हाइट कलरको यो टेम्प्लेटलाई लिनु होला एउटालाई र एड गर्नु होला। एड गरिसकेपछि तपाईको यो लाई जुम गरेर मिलाउनु होला। यहाँ त्यसपछि यो फोटोको हाफमा राख्नु होला टक्कै र स्प्लिट भनेर रहेको हुन्छ यहाँ तलपट्टि अप्सन। स्प्लिट भन्ने अप्सनलाई चाहिँ तपाईले चाहिँ टच गरेर मिलाउनु पर्ने हुन्छ। जस्तो यहाँ स्प्लिट भन्ने अप्सन रहेको छ, स्प्लिटमा टच गर्नु होला। स्प्लिटमा टच गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ओभरले भन्ने अप्सनमा चाहिँ टच गरिदिनु होला। त्यसपछि राइट लगाउनु होला। यसलाई चाहिँ यति कम गर्नु होला र यसलाई चाहिँ कपी गरेर सेकेन्ड फोटोमा पनि लैजानु पर्ने हुन्छ र त्यसकारण चाहिँ यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। जस्तो यो क्लिप रहेको छ, यो क्लिपलाई चाहिँ कपी गरेर हामीले चाहिँ अरू फोटोमा पनि यही लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यसलाई कपी भन्ने अप्सन रहेको हुन्छ, कपी भन्ने अप्सन रहेको हुन्छ पछाडिपट्टि। यसलाई चाहिँ कपी गर्नु होला र यो कपी गरेकोलाई चाहिँ सेकेन्ड फोटोको चाहिँ त्यसको पनि लास्ट पार्टमा लानु होला। त्यसपछि फेरि यसलाई कपी गर्नु होला, कपी गरेर थर्ड फोटोको पनि लास्टमा लानु होला। त्यसै गरी फोर्थ फोटोको नि लास्टमा लानु होला, कपी गर्नु होला। यसलाई चाहिँ यसलाई सार्नु होला र यसको लास्ट पार्टमा लानु होला र यसलाई चाहिँ यति ठुलो बनाउनु होला। जस्तो अब कोही फोटोमा अलिकति लामो लेन्थको छ, एउटा कोही सानो लेन्थको छ, त्यस भएर कोही यति ठुलो बनाउनु पर्ने हुन्छ, कोही यति सानो बनाउनु पर्ने हुन्छ। तपाईले जत्रो बनाए नि हुन्छ। यसलाई कपी गर्नु होला र लास्ट फोटोमा पनि लगाइदिनु होला। त्यसपछि तपाईको यस्तो खालको हुने भएको हुँदा, यस्तो देखिने भएको हुँदा तपाईले यस्तो बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईको लगभग काम सकिसकेको छ। अब हामी साउन्ड राख्न गइरहेका छौं। साउन्डको लागि चाहिँ यो अडियो भन्ने अप्सनमा जानु होला, अडियोमा जानु होला, यो साउन्ड भन्ने अप्सनमा जानु होला र मैले डिस्क्रिप्सन बक्समा ओभरले टु साउन्ड भनेर लेखिदिएको छु। ओभरले टु साउन्ड भन्नेलाई नि डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि त्यसपछि चाहिँ एक्स्ट्रा साउन्ड फर भिडियो भन्ने अप्सनमा जानु होला र त्यो डाउनलोड गरेको भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला र त्यसपछि इम्पोर्ट साउन्ड ओन्ली भन्नेमा टच गर्नु होला। त्यसपछि हल्का यसलाई स्क्रोल गर्नु र यो पहिलो अप्सनको प्लसको चिन्हलाई टच गर्नु होला र यो लाइट त्यो भिडियो आउने छ त्यसलाई सिलेक्ट गर्नु होला र साउन्डको अप्सनमा लगाएर फुल गरिदिनु होला र तपाईको लगभग अब भिडियो बनिसकेको छ र हामी प्ले गरेर हेर्नेछौँ। देख्न सक्नुहुन्छ यति राम्रो तरिकाले भिडियो बनेर आइसकेको छ र तपाईले यसलाई सेभ गर्नु होला र त्यसपछि अब हामी अरू काम गर्न गइरहेका छौं। सेभ गर्नु होला र त्यसपछि हामी चाहिँ यो भिडियोलाई रोटेट गर्ने छौं। सेभ भइसकेको छ, यसलाई डाउन गर्नु होला र एड न्यू प्रोजेक्ट भनेर टच गर्नु होला र त्यसपछि भिडियोमा आउनु होला र अहिले भर्खरै सेभ भएको भिडियोलाई टच गर्नु होला र एड गर्नु होला। एड गरिसकेपछि तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ फर्म्याट भन्ने रहेको छ, फर्म्याटमा टच गर्नु होला, 9:16 मा टच गर्नु होला। त्यसपछि यहाँबाट ब्याक आउनु होला र जुन भिडियो छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तलपट्टि स्क्रोल गर्नु होला, यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिटमा जानु होला, रोटेट गर्नु होला, एकचोटी, दुईचोटी, तीनचोटी रोटेट गरेपछि तपाईको मोबाइलमा फिट हुनेछ र यसलाई चाहिँ टच यो भिडियोलाई टच गर्नु होला। त्यसपछि हल्का स्क्रोल गर्नु होला, यहाँ भोल्युममा जानु होला, यसलाई फुल गरिदिनु होला। त्यसपछि तपाईको एकदमै राम्रो तरिकाले बन्नेछ र यो लास्टको वाटरमार्कलाई डिलिट गर्नु होला र तपाईको मोबाइलमा सेभ गर्नु होला र तपाईले यसलाई टिकटकमा युज गर्न सक्नुहुनेछ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।